हजुर, तपाईँको नाम भन्नुहोस् न। म केशव गजुरे। कहाँबाट आउनुभयो? म धादिङबाट। धादिङबाट के को लागि आउनुभयो? लाइसेन्स लिनको लागि सर। ए हजुर, कहिले ट्रायल दिनुभएको थियो? मैले पोहोर जेठ 20 गते। ए भनेपछि त ठ्याक्कै 1 वर्ष भयो। 1 वर्ष नि क्रस भयो। क्रस भयो हजुर। आज चाहिँ आज छ भनेर आएको। ए हजुर। रितेश महाजन। कहाँबाट आउनुभयो? पुल्चोक। के को लागि? यो लाइसेन्स लिन। कहिले ट्रायल दिनुभएको थियो? भयो 1 वर्ष भइसक्यो। 1 वर्ष भइसक्यो। कति बेला आउनु भएको थियो? अहिले अहिले भर्खर आउँ। भर्खर आएर लाइनमा छ। 15-20 दिन पछि अर्को आउनुहोस् त। यति बेला हामीसँग यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमती प्रदेशका कार्यालय प्रमुख शम्बर बहादुर कार्की हुनुहुन्छ। यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ। धन्यवाद। सरकारले जारी लकडाउन खुकुलो गरेसँगै अहिले सरकारी कार्यालयहरू आइतबारबाट खुला भएको छ। अहिले यहाँ पनि सेवाग्राहीको भिडभाड देखिन थालेको छ। कार्यालय कसरी सञ्चालन गर्नुभएको छ? यसको व्यवस्थापन कसरी गर्नुभएको छ? हामीले गेटबाट प्रवेश गर्ने बित्तिकै हामी त्यो डिस्टेन्स मेन्टेन सुरु गरेका छौँ, अनि ज्वरो नाप्ने काम पनि सुरु गरेको छौँ। अनि आएर अलिकति भन्दा नि कतिले त आफ्नो डिस्टेन्स मेन्टेन गर्न मान्दैन नि त, त्यो गरेर हामीले चाहिँ त्यो गराउने प्रयास गरिरहेको छौँ। हामीले बेलुका 5-6 बजीसम्म यो सेवा दिइरहेछौँ। बेलुकासम्म हजुर। अहिले यहाँबाट सेवाग्राहीले कुन कुन सेवा लिन सक्छन्? अहिले कुन कुन सेवा चाहिँ लिन सक्दैनन्? हजुर, अहिले लाइसेन्स वितरण लिइरहेका छन्। हिजोदेखि नै लाइसेन्स वितरण भइसक्यो। धेरै लाइसेन्स चाहिँ यहाँ थुप्रिरहेछ, त्यसले गर्दा वितरण हामी कन्टिन्यू गरिरहेछौँ। अनि अहिले चाहिँ हाम्रो नयाँ दर्ता चाहिँ छैन, अहिले गर्न सक्ने अवस्था छैन। किन भन्दाखेरि यो अब कति कर्मचारी त बाहिर गएर लकडाउनमा फँसेर आउन सकेका छैनन्, अनि कति सीमित भएकोले त्यही पनि यसलाई चाहिँ नै ऊ गरेर चाहिँ नि बिहान र बेलुका यो सिफ्टमा चाहिँ नि मिलाएर गरिरहेको छौँ। अलिक कठिनाइ चाहिँ कठिनाइ छ। फेरि अर्को समस्या के आएछ भन्दाखेरि, हामी आइडी कार्ड लिएर हिँड्दा पनि हामीलाई चाहिँ नै ठाउँ ठाउँमा चाहिँ ऊ भइरहेछ। आइडी कार्ड लिएर हिँड्दा पनि छोडिदिएको छैन। जोर बिजोरको पनि समस्याले गर्दा हामी पुरै कर्मचारी आउन सकिरहेको छैन, जति भएका मध्ये पनि पुरै आउन सकेन। अहिले कति कर्मचारी आउनु भएको छ तपाईँहरू? कति पर्सेन्ट कर्मचारी आउनु भएको छ? हामी कहाँ अहिले चाहिँ जस्तै 60% जति चाहिँ आइसक्यौँ। किन भन्दाखेरि अरू त आउने क्रममै छन्, आउने ठाउँ ठाउँमा आउनु पाएको छैनन्, त्यो अवस्था छ। यहाँबाट कति लाइसेन्स दिन बाँकी छ? कति थुप्रेको छ अहिले? अहिले करिब करिब हामी कहाँ यहीँ होला 1.5 लाख जति चाहिँ हुन्छ। ए लाइसेन्स आइसकेको छ त्यति। भनेपछि कति वितरण भएको छ? हिजो कति वितरण भयो? आज कति वितरण होला? 280 जति हिजो भयो। अब आज गर्दैछौँ, अब भरेसम्म कति हुन्छ? जस्तो यहाँबाट प्रभाव हुने अन्य सेवा चाहिँ कहिलेबाट सुचारू गर्नुहुन्छ? त्यसको व्यवस्थापन गर्ने बारेमा कस्तो तयारी छ? त्यो चाहिँ यो लकडाउनभित्र फेल भएका जति पनि उहरू छन्, रिन्यू गर्नुपर्नेदेखि लिएर यिनीहरूलाई चाहिँ यो करको विषय चाहिँ छ। करको विषय चाहिँ विभागले सिस्टममा मिलाउनुपर्छ। विभागले मिलाउनु नि 3-4 दिन लाग्छ भनिरहेछ। 4 दिनपछि नवीकरण गर्न सकिन्छ। 4-5 दिन जति लाग्छ नै। हजुर, त्यो अहिले राजस्व सङ्कलनको काम चाहिँ भएको छैन? अहिले भएको छैन। कहिलेबाट हुन्छ यो? अब यो 5 दिनपछि उनीहरूले जुन कर हालिन्छ नि, त्यसपछि अनि सुरु गरिन्छ। कर जरिवाना मिलाएर हालिन्छ। जरिवाना यो लकडाउनको अवधिलाई अब कसरी गर्ने हो, लिने हो अथवा जेरो गर्ने हो भन्ने कुरो छ। त्यो सिस्टममा हाल्नुपर्छ। फेरि जम्मै यहाँ सिस्टमलाई कम्प्युटराइजै छ जम्मै, त्यसले गर्दाखेरि। हजुर, यो लकडाउनको बेलामा समस्या चाहिँ के छ? तपाईँहरूले भोग्नु परेको समस्या के छ काम गर्नुमा? हामी कहाँ अहिले लकडाउनको बेलामा एकैचोटि धेरै सेवाग्राहीहरू आउने, त्यो हामीले मेन्टेन गर्न अलिक गाह्रो हुने जस्तो छ, त्यो एउटा छँदैछ। अर्को कुरा, यतापट्टिबाट जुन जोर बिजोरले गर्दा पनि कर्मचारी जम्मै आउन सबभन्दा त्यो नि समस्या भइरहेछ। अनि केही कर्मचारी बाहिरबाट गाउँ उतै फसेका छन्, आउन सकेका छैनन्, यो समस्या एकदमै छ। त्यो चाहिँ मुख्य समस्या भइरहेछ। म गोपाल खतुरेल होइन, म पनि कर्मचारी नै हो, अहिले काजमा आएको थिएँ काठमाडौँ। 1 वर्ष अगाडि चाहिँ यो रिन्यू गर्न दिएको थिएँ, त्यसपछि मैले एसएमएस पठाएर
गरिरहेको थिएँ क्या अनि एक महिनापछि आउनु प्रिन्ट भइसक्यो एक महिनापछि आउनु भनेर थाहा थियो एक महिना भनेको चैतको 2 गते हो क्या अब अहिले आउँदा नि मिलाएको छैन आउनु चाहिँ प्रिन्ट चाहिँ भयो तर मिलाएको छैन भन्नुहुन्छ अब त्यसै फर्केर जानुपर्ने तपाईँ कहाँदेखिबाट आउनुभएको म उदयपुर जिल्लामा मेरो पोस्टिङ थियो होइन अब अहिले काजमा आएको थिएँ यही बेला लिएर जाउँ भनेर आएको अब फेरि एक महिनापछि भन्नुहुन्छ ए हजुर कति समय बस्नु पऱ्यो लाइनमा चाहिँ तपाईँ लाइनमा त करिब करिब 1.5 घन्टा 45 मिनट भइसक्यो ए हजुर कहिले आउँछ भन्नुभएको छ होइन प्रिन्ट चाहिँ भइसक्यो तर मिलाउनु बाँकी छ भन्नुहुन्छ क्या एसएमएसमा चाहिँ प्रिन्टेड भइसक्यो एक महिनापछि आउनु भनेको थियो एक महिना भनेको चैतको 2 गते हो क्या अहिलेसम्म हुनुपर्ने भनेर आएको 2 महिना त बढी भइसकेको छ तपाईँको एसएमएस आयो फेरि आउनु अब उदयपुर नै जानुहुन्छ कि तपाईँ मेरो आफ्नो अफिसियल कामहरू सिद्धा फेरि जिल्ला जान्छु अब फेरि अब आउने कुन बेला हो थाहा छैन यस्तै यस्तै सुन्नु लाइसेन्सको लागि आएको अब 14-15 महिना भइसक्यो लाइसेन्स आइपुगेको अब यो के हो रिन्यु गर्नुपर्ने छ तपाईँ रिन्यु गर्नुपर्ने रिन्यु गर्नुपर्ने अहिलेसम्म लाइसेन्स आइपुगेन अहिले जहिले पनि अब 2 महिना भन्छ फेरि 3 महिना भन्छ नि कहिले कतिसम्म छ भन्नु केही म चाहिँ नहुनु क्या काममा राम्रो भएकै छैन पूर्णबहादुर केसी मालपोतदेखि सेवाग्राहीहरू कति गइरहेछन् एक दिनमा हाम्रो एउटा नगरपालिका मात्रै हुने भएकोले हिजो हाम्रो 15 जना जति आउनुभयो आज अहिलेसम्म लगभग 10-12 जना सिफारिसहरू लिन उनीहरूको बाँकी छ हिजो मात्रै अब स्थानीय निकाय पनि हिजो मात्रै खुल्यो अनि सिफारिस तयार हुन बाँकी भएको भएर अहिले त्यति पहिला जस्तो भिडभाड छैन जस्तो हिजो कति आउनु भन्नुभयो हिजो टोटलमा हाम्रो 32 वटा कारोबार भयो त्यसमध्ये आधी जस्तो कारोबार पहिला लकडाउनभन्दा अगाडि रसिद तिरेर राजस्व तिरेर बाँकी भएका थिए भने आधी जति 15-16 वटा चाहिँ नयाँ लिखतहरू भए र अनि ब्याङ्कको 10 वटा जति र आज पनि अहिलेसम्म लगभग 10-15 वटा अहिले 12-12 बजीसम्म भइरहेको यो जग्गा नामसारी गर्ने यस्तो पनि भइरहेछ कि सबै काम भइरहेको छ यहाँबाट हुने सेवा प्रवाह चाहिँ सबै भइरहेछ कुनै रोकिएको छैन मात्रै ब्रेकडाउन गरेर सबैको गरिन्थ्यो भने अहिले नगरपालिका भएको छ अनि तपाईँ कर्मचारीहरू सबै आउनु भएको छ कि केही कटौती भएको छ सबै आएको छैन भिड कम गर्नलाई कर्मचारीहरूलाई आवश्यक यो नगरपालिकासँग सम्बन्धित कर्मचारीहरूलाई मात्रै भनेको विभिन्न सेवा प्रदायक सरकारी कार्यालयहरूमा कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि चाहिँ यसरी यो गोलो सर्कल बनाइएको तपाईँले देखिरहनु भएको छ यो मालपोत कार्यालय कलङ्कीको कार्यालयभित्रको दृश्य हो यो भराइङमा पनि यसरी यो चाहिँ गोलो सर्कल लगाइएको छ लकडाउनपछि कार्यालय सञ्चालनमा आएको छ कसरी व्यवस्थापन गरिरहनु भएको छ तपाईँहरूले होइन हामीले यो स्वास्थ्य सुरक्षाको कारणले देखाइ हामीले चाहिँ हाम्रो कार्यक्षेत्रभित्र परेका 4 वटा नगरपालिका र 5 वटा महानगरपालिका अन्तर्गत वडा नम्बर 13, 14, 15 हाम्रो कार्यक्षेत्रभित्र पर्छ यसलाई हामीले सिफ्ट वाइज जस्तै आइतबार हामी काठमाडौँ महानगरपालिकाको 13, 14, 15 नम्बर वडा सोमबार नागार्जुन नगरपालिका मङ्गलबार दक्षिणकाली नगरपालिका बुधबार किर्तिपुर नगरपालिका बिहिबार चन्द्रगिरी नगरपालिका गरी सिफ्टमा यसरी प्रत्येक दिन एउटा नगरपालिका सञ्चालन गर्दै आएका छौँ सेवाग्राहीहरू कतिको आइरहेका छन् हिजोको स्थितिलाई हेर्दाखेरि हामीहरू कहाँ करिब करिब 14 वटा रजिस्ट्रेसनहरू पास भए र 8 वटा जति रोक्का पुगाहरू भए आजको स्थिति अलिक न्यून नै छ सेवाग्राहीहरूको सङ्ख्या भनेपछि यो सवारी साधन पूर्ण रूपमा सञ्चालन नआएसम्म कार्यालयमा सेवाग्राही आउने अवस्था चाहिँ देखिएन सेवाग्राहीको अलिक न्यून पहिलाको तुलनामा धेरै न्यून छ सेवाग्राहीहरू जस्तो पहिला सामान्य अवस्थामा दैनिक कति सेवाग्राही हुन्थे यस कार्यालयमा
सेवाग्राहीहरूको सङ्ख्याको चापै हामीले सेवाग्राहीहरूलाई त्यस दिनै काम सम्पन्न नगरेर अर्को दिन दिन सक्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ उसै दिन तत्कालै हामी दिन सक्ने अवस्थामा छौँ र त्यही कारण सेवाग्राही न्यून नै हुनुहुन्छ अहिले। कर्मचारीहरू सबै आउनु सक्नु भएको छ कि छैन? अहिले सिफ्टै गर्दा सबै आउनुहुन्छ। जस्तै आइतबार हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गतको फाँट हुनुहुन्छ, त्यो फाँटका कर्मचारी आउनुहुन्छ। जस्तै सोमबार नागार्जुन नगरपालिका हुनुहुन्छ, उहाँको कर्मचारी आउनुहुन्छ। यसरी सिफ्ट वाइज गरेका छौँ हामीहरू। ए हजुर, तर अहिले आउने सेवाग्राहीले चाहिँ तुरुन्तै काम सम्पन्न गरेर चाहिँ जान सक्नु जस्तो छ? तुरुन्तै हाम्रो सेवाग्राहीलाई तुरुन्तै त्यहीँ नै स्पोर्ट अन द स्पोर्टमा अलिक काम सम्पन्न गरेर पठाउँछौँ। हजुर हजुर, यहाँ सुरक्षा सावधानी कस्तो अपनाइएको छ? सुरक्षाको सावधानीहरू हामीले अब जस्तै गेटहरूमा बस्ने हाम्रो सुरक्षाकर्मीहरूलाई पिपी मास्क पन्जा सेनिटाइजर उपलब्ध गराएका छौँ र हाम्रो कर्मचारी साथी जुन फ्रन्ट लाइनमा बस्नुहुन्छ उहाँहरूलाई पनि पिपी मास्क सेनिटाइजरहरू उपलब्ध गराएर सुरक्षा सतर्क बनाएको छ। जस्तो यो राजस्वको कुरा गर्दाखेरि पहिला नर्मल समयमा कति उठ्थ्यो, यो लकडाउन खुले पछाडि कति उठेको छ, कस्तो अवस्था छ? राजस्व हाम्रो नर्मल बेलामा हामीहरूको चाहिँ 1 करोडभन्दा करिब करिब माथि नै उठ्थ्यो र हिजोको त्यो हेर्दाखेरि हामी 64 लाख रुपियाँ करिब उठेको छ। आजको त अहिलेसम्म त्यति राजस्व उठ्न सकेको छैन। हजुर, मुख्य कारण भनेको हाम्रो कर्मचारीहरूलाई आउन जानको जोर बिजोर गाडीको कारणले गर्दा र मोटरसाइकलमा 2 जनाहरू बस्न नदिने कारणले समस्या पनि त्यो गरिराखेको छ। त्यसलाई गरी हामी म्यानेज पनि गरिरहेको छ आफ्नै गाडीबाट। तपाईँको नाम भन्नुहोस् न? सुनिल महर्जन। सुनिल महर्जन कहाँबाट आउनुभएको? म पाटना। के क्याम्पको लागि? जस्तो अहिले यो लकडाउन खुले पछाडि सेवाग्राहीको चाप एकदम कम छ, चाँडै काम भइरहेछ भन्नुभएको छ, के छ चाँडै काम भइरहेछ? चाँडै अहिले सबैको सबैभन्दा राम्रो रातोपाटी.com।